अस्ट्रेलियाले नेपाली विद्यार्थीहरूलाई 23 पनि राम्रै संख्यामा लैजाने तयारी गरेको देखिन्छ। यो विषयमा केही जानकारी म विद्यार्थी तथा अभिभावकहरूलाई दिन चाहन्छु। 2022 को जुन जुलाईमा जुन तरिकाले भिजा रिजेक्सन भयो, यसले सबैभन्दा बढी मारमा चाहिँ विद्यार्थीलाई पार्यो वा अभिभावकलाई पार्यो, कन्सल्टेन्टहरूलाई पनि पार्यो, त्यस्तै गरी एजुकेसन प्रोभाइडरहरूलाई पनि पार्यो। तर त्यसको पछाडि केही रिजन्सहरू थिए। नम्बर वान, धेरै विद्यार्थीहरूले एप्लाई गरेर गइसक्नु भएको थियो। 20,000 हारारीमा विद्यार्थीहरू अलरेडी पुगिसकेको हुनाले नेपालको जनसङ्ख्याको अनुपातमा र अन्य देशको जनसङ्ख्याको अनुपातमा हेऱ्यौँ भने नेपालबाट उल्लेख्य रूपमा विद्यार्थीहरू पुगिसकेको अवस्था थियो, र त्यो बिचमा चाहिँ एप्लाई गरिसकेका विद्यार्थीहरूको सङ्ख्या अर्थात् एप्लाई गरिसकेका विद्यार्थीहरूको भिजा चाहिँ उसले कन्ट्रोल गर्ने नियत राखेको देखिएको छ। र 2023 अर्थात् फेब इन्टेकमा नेपालीहरूलाई राम्रैसँग एक्सेप्ट गर्ने देखिएको छ। यो विषयमा केही रिजन्सहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। नम्बर वान, अस्ट्रेलियाले चाहिँ जुन एडिसनल डकुमेन्ट्सहरू सब्मिट गर्नुहोस् भनेर उसले भनेको थियो, त्यस लगतै डिसिजन अहिलेसम्म गरेको छैन, र नेपाली विद्यार्थीहरू अब आउने इन्टेकमा 2023 फेब इन्टेकमा नभड्किउन, अस्ट्रेलिया जानको लागि जानबाट वञ्चित नहुन् भनेर उसले केही पोलिसीहरू लिएको छ, केही पोलिसीहरू चेन्ज गरेको छ, र यो विषयमा उसले अहिले तत्कालै नेपाली विद्यार्थीहरूलाई 100% रिजेक्सन नगरेर होइन केही होल्ड गरेको छ। यसको मतलब राम्रो डकुमेन्ट्सहरू जति सक्दो डकुमेन्ट्सहरू सब्मिट गरेको विद्यार्थीलाई कन्सिडर गरेर भिजा दिने अवस्था पनि देखिएको छ, र यो सँगै 2023 चाहिँ इन्ट्याक्ट राख्ने उसको प्लान भएको बुझिएको छ। नम्बर वान, डिसिजन दिएको छैन र एडिसनल डकुमेन्ट्सको सन्दर्भमा पनि टोन डाउन गरेको छ, होइन जसरी अडिट रिपोर्टमा र ब्याङ्क स्टेटमेन्टमा त्यस्तो कम्प्याटेबल रिलेसन नभए पनि यदि ब्याङ्क स्टेटमेन्टमा चाहिँ एकदमै राम्रो पैसा डिपोजिट भएको छ भने त्यसलाई कन्सिडर गर्ने भनेर केही कन्सल्टेन्टहरूसँग उसले छलफल गरिसकेको छ। यसको मतलब नेपाली विद्यार्थीहरू आउने दिनहरूमा अस्ट्रेलियाबाट वञ्चित नहुन् अर्थात् नभड्किउन् भनेर उसले एकदमै सचेत भएर काम गरिरहेको छ। त्यस्तै गरी नेपालको मार्केट नबिग्रियोस् अस्ट्रेलियाको लागि भन्ने विषयमा पनि उसले चिन्ता व्यक्त गरेको देखिन्छ। अर्थात् नेपाली विद्यार्थीहरू आउने 2023 अघिल्लो वर्षकै हाराहारीमा एप्लाई गरेनन् भने त्यो तिनीहरूको लागि, तिनीहरूको मार्केटको लागि, उनीहरूको कलेज तथा युनिभर्सिटीको लागि असर पर्छ, त्यसको लागि पनि उयो सचेत छ। त्यस्तै गरी अहिले रिसेन्टली जुन डकुमेन्टेसनको बारेमा जुन फ्लेक्सिबल पोलिसी बनाएको छ, यसले पनि विद्यार्थीहरूलाई लाने देखेको छ। त्यसैले तपाईँहरू 2023 लागि एप्लाई गर्न तपाईँ ढुक्कसँग पाउनुहुनेछ, र त्यही अनुसार प्रिपेयर गर्नुहोला। थ्याङ्क यू।